हेलो गाइज नमस्ते तपाईँहरूलाई क्रिएटिभ नेपालमा स्वागत छ। धेरै समयपछि हामीले यस भिडियो तपाईँहरू सामु ल्याएका छौँ। सो सर्वप्रथम के हो भन्दाखेरि हामीले चाहिँ जुन सिरिजहरू हेर्छौँ जस्तै नेटफ्लिक्समा सिरिजहरू हेर्छौँ, एमाजोन प्राइमहरूमा सिरिजहरू हेर्छौँ, एचबिओ म्याक्सहरूमा कतिपय सिरिजहरू हेर्छौँ अथवा अन्य हामी युट्युब पनि अथवा युडेमीको कोर्सहरू चाहिँ हामीले चाहिँ के गर्छौँ टोरेन्टबाट हेरिएला अथवा कुनै थर्ड पार्टी साइटहरूबाट स्ट्रिमिङ प्लेटफर्म्सबाट हेरिएला होइन। सो यो बाहेक चाहिँ म तपाईँहरूलाई एउटा यस्तो एप इन्ट्रोड्युस गराउन गइरहेको छु जुन एपबाट चाहिँ तपाईँहरूले चाहिँ नेटफ्लिक्स त्यसपछि एमाजोन प्राइम हुलु लगायतका सम्पूर्ण जति स्ट्रिमिङ प्लेटफर्ममा चाहिँ मुभिजहरू आउँछ अथवा साउथ इन्डियन मुभिजहरू जुन युट्युबमा रिलिज भएको हुँदैन तर फ्यानको एउटा ग्रुपले डब गराएको हुन्छ एकदमै राम्रो डब हुन्छ होइन त्यो चाहिँ कसरी हेर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो भिडियो लिएर आएको छु। सो सुरुमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ब्राउजरमा जानु होइन, ब्राउजरमा गइसकेपछि तपाईँहरूले गएर सर्च गर्नुपर्ने हुन्छ स्ट्रिम आइयो भनेर सर्च गर्नु होइन। सो स्ट्रिम आइयो भनेर सर्च गरिसकेपछि चाहिँ तपाईँले यो फर्स्टको यो फ्रिडम टु स्ट्रिम भन्ने जुन एउटा पेज छ त्यो खुल्छ। त्यसपछि तपाईँले डाउनलोड स्ट्रिम फर बेटा नाउ भनेर तपाईँले डाउनलोड गर्नु, अब तपाईँको प्लेटफर्म अनुसार डाउनलोड गर्नु होला, मैले चाहिँ विन्डोजको लागि डाउनलोड गर्दैछु। त्यसपछि तपाईँको इन्टरनेट स्पिड अनुसार त्यो डाउनलोड हुन्छ। त्यसपछि तपाईँले ओपन गर्नु अनि त्यसपछि ओपन गरिसकेपछि यसले चाहिँ ऊ गर्छ होइन इन्स्टल गर्छ, इन्स्टलिङ गर्न सुरु गर्छ। इन्स्टलिङ सुरु गर्नपछि अब तपाईँले वेट गर्नुपर्ने हुन्छ। अब तपाईँको इन्स्टल भइसकेपछि फिनिस भनेर क्लिक गर्नु होला अनि यसले रन गर्ने कि नगर्ने भनेर सोध्छ। अब तपाईँले फिनिस गरिसकेपछि चाहिँ त्यही अनुसार यसले रन गराउँछ। त्यसपछि यसले यस्तो प्लेटफर्म खुलाउँछ होइन। सो त्यसपछि चाहिँ यसले यस्तो प्लेटफर्म खुलाउँछ। अब त्यसपछि तपाईँको यस्तो प्लेटफर्म आउँछ अनि यसपछि चाहिँ तपाईँले चाहिँ अब कस्तो हेर्ने, मैले चाहिँ हाउस अफ ड्रागन रिसेन्टली हेर्दै थिएँ, योहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। सो गाइज यो चाहिँ आफ्नो साथीहरूलाई पनि हेर्नको लागि मद्दत गर्नु, साथीहरूले पनि हेर्नुहुन्छ। सो हाम्रो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सो आजलाई छुटौँ, अनबक्सिङ भिडियोहरू फ्युचरमा आउँदै गर्छन्। बाई बाई।